यसमा के भनेछ भन्दाखेरि body is moving along a straight line by a machine delivering a constant power. The distance covered by the body in time t is proportional to what भनेको छ। अब हामीलाई पावर त कन्स्टेन्ट भनेको छ, अब बडी कहीं मुभ हुँदा त्यसको मास चेन्ज हुने प्रोबेबिलिटी हुन्छ हुँदैन, सो यो पनि कन्स्टेन्टै भयो। अब हामी यसलाई के गर्छौं मिलाउँछौं, यो कन्स्टेन्ट भयो, त्यसपछि गएर यो कति आयो त यो m लाई चाहिँ छोड्दिम दिपेन्द्र तिम्रो माइक अफ गर t minus 3 त्यसपछि गएर यसको कति आयो t minus 3 आयो, यो m पनि कन्स्टेन्टै भयो। सो अब हामीले यहाँ के सक्यो भन्दाखेरि t स्क्वायर इज इक्वल टु कति आयो t क्यूब आयो कि आएन। सो यो उता गयो भने के हुन्छ, यो हटायो भने डायगोनल प्रोपोर्सनल आयो 3/2 हुने भयो। अनि यो लेन्थ भनेको यसमा के हो डिस्टेन्स, t भनेको टाइम, सो 3/2 भयो। सो s इज डायरेक्टली प्रोपोर्सनल टु t को पावर 3/2। यसको आन्सर के भयो यसको d भयो। यसमा सबैले बुझ्या है सर l को पावर पनि उता गएर अपनमा 2 आउँछ र कसरी त्यो भन्ने त एकचोटी यस्तो के यस्तो यो दुईटा मण्डल भयो कति भयो l स्क्वायर भयो, ठीक छ। यो t - t उता गएपछि के भयो, अथवा एउटा कुरा हो यसलाई उता लिएर गयो अनि इक्वल टु मिलाएको मात्र हो कि किन भएन, यो उता जाँदा कति भयो t क्यूब भयो, यो उता जाँदा यस्तो हुन्छ नि थाहा छ नि, यो म्याथमा पढायो नि तिमीहरूले, यो भयो भने x - 1 हुन्छ भनेर। अब यस्तो भाइ त्यो त भयो भेरिएबल कस्ट एउटै छैन नि त, त्यही भएर सोधेको के मैले यस्तो हो एउटै छैन। यस्तो सुन सुन पावर के छ, पावर कन्स्ट्यान्ट छ, मास के भएको छ यसमा, मास त कुनै बडी मुभ गरिरहेछ मास चेन्ज हुन्छ त, मास पनि चेन्ज हुँदैन, मास अल्सो रिमेन्स कन्स्ट्यान्ट नि त। अब कन्स्ट्यान्ट हटायो भने यसमा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट प्रोपोर्सनालिटी साइन आउनु पर्यो नि त, बुझ्यौ न? बुझे सर। त्यहाँबाट आयो डाइमेन्सन युज नगरिकन त्यो नर्मल फर्मुला युज गरेर गर्दा नि हुन्छ है? हुन्छ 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 त्यो यसले चाहिँ हामीले डाइरेक्ट के चाहिएको छ लेन्थ र टाइम चाहिएको भएर मैले चाहिँ डाइमेन्सन युज गरे हो। तिमीले डाइरेक्ट त्यसबाट अब यहाँनिर अलिक गर्दा उसबाट गर्दा अलिकति अलि झ्याउ हुन्छ भनेर मात्र। अब एमएएस गर्नु पर्यो, फेरि यसलाई फेरि खोल्नु पर्यो, v/t गर्नु पर्यो, फेरि यसलाई खोल्नु पर्यो नि त। अब v लाई फेरि s/t/t गरेर खोल्नु पर्यो नि त, ठिक छ। अनि यहाँ गएर डिस्टेन्सको रिलेसन लगाउने हामीले, अनि टाइम लाग्छ त्यसरी। ल भयो यहाँसम्म। आज हामी कोलाजन पढ्छौँ है त, कोलाजन इम्पोर्टेन्ट छ है। कोलाजन पढेसँगै हाम्रो यो वर्क पावर एनर्जी एन्ड कोलाजन सकिन्छ। त्यसपछि म उसमा जान्छु, म म्याग्नेटिजममा जान्छु त्यसपछि नेक्स्ट क्लासमा। ल कोलाजन्समा जाम है त। कोलाजन्स भनेको के हो, व्हाट इज कोलाजन? ल भन त के होला तिम्रो विचारमा, सामान्य भाषामा कोलाजन भनेको के हो त? ठोकिनु सर, ठोकिने, ठोकिने मात्रै हो है, एकदम सिम्पल डेफिनेसन, यसलाई ठोकिने, ठिक छ। अब यसलाई चाहिँ हामीले फिजिक्समा के भन्छौँ त भन्दाखेरि यसरी ठोकिनु पर्यो कि त्यो बिचमा के हुनु पर्यो त भन्दाखेरि सर्ट पिरियड अफ टाइममा ठोकिनु पर्यो है, याद गर है। यसमा के हुनु पर्यो भन्दा एउटा मेन कुरा के भन्छ, यसमा म्युचुअल इन्टरेक्सन हुनु पर्यो। म्युचुअल इन्टरेक्सन भनेको चाहिँ एक आपसमा इन्टरेक्सन हुनु पर्यो, म्युचुअल इन्टरेक्सन हुनु पर्यो, दुई तर्फी भन्छ नि हामीले। सो म्युचुअल इन्टरेक्सन हुनु पर्यो बडी बीचमा, बिट्विन द पार्टिकल्स। र त्यो बीचमा म्युचुअल इन्टरेक्सन हुँदाखेरि के हुनु पर्यो त भन्दाखेरि इनर्जी एक ट्रान्सफर हुनु पर्यो। अनि यसो ट्रान्सफर भन्ने कुरा भएन, मोमेन्टम र त्यसको के हुनु पर्यो काइनेटिक इन्डेक्स चेन्ज हुनु पर्यो, ठिक छ, चेन्ज हुनु पर्यो। यो सबै केमा भइरहेछ त सर्ट पिरियड अफ टाइममा भइरहेछ, सर्ट पिरियड अफ टाइममा हुनु पर्यो, सर्ट इन्टरभल अफ टाइममा हुनु पर्यो। यो कुरा बुझ्नु पर्यो। सो कोलाजन भनेको के हो त, के नै हैन, यो जस्ट म्युचुअल इन्टरेक्सन पार्टिकल वेयर द मोमेन्टम एन्ड काइनेटिक एनर्जी गेट्स एक्सचेन्ज, अथवा एक्सचेन्ज नभनौँ चेन्ज विदिन अ सर्ट इन्टरभल अफ टाइम। छोटो समयको लागि हुनु पर्यो है, नजानु थाहा भयो तिमीले इनोटेसन गरेर बुझ्नु पर्यो हामीले। अब कोलाजनको विभिन्न किसिमको हुन्छ, हामीले पढ्ने र हाम्रो एक्जाममा आउने चाहिँ दुईटा एकदम इम्पोर्टेन्ट हुन्छ, इलास्टिक र इनइलास्टिक कोलाजन चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब टाइप्सहरुमा जाम है त्यसको। त्यसको टाइप्समा एउटा अब इलास्टिक कोलाजन भइहाल्यो, इलास्टिक कोलाजन।
इलास्टिक कोलाइजनमा के हुन्छ त काइनेटिक एनर्जी चाहिँ कन्जर्भ हुन्छ यसमा काइनेटिक एनर्जी कन्जर्भ हुन्छ एक नम्बरमा दुई नम्बरमा अर्को इनइलास्टिक भन्ने हुन्छ यसमा चाहिँ काइनेटिक एनर्जी कन्जर्भ हुँदैन नट कन्जर्भ नट कन्जर्भ भनेर बुझ्नुपर्छ त्यस पछाडि अर्को हुन्छ एउटा पर्फेक्टली इनइलास्टिक भन्ने हुन्छ पर्फेक्टली इनइलास्टिक कोलाजन भन्ने हुन्छ पर्फेक्टली इनइलास्टिक कोलाजन भनेको के हो यसमा के हुन्छ यसको टोटल काइनेटिक एनर्जी जुन छ नि बडीको त्यो पुरै अरु एनर्जीमा चेन्ज हुन्छ यो अर्को फर्म अफ एनर्जीमा चेन्ज हुनु पर्यो कि अफ एनर्जीमा चेन्ज हुनु पर्यो चेन्ज हुनु सर यो पर्फेक्टली भन्ने प्र्याक्टिकल लाइफमा पोसिबल छ कि छैन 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 प्र्याक्टिकल लाइफमा पर्फेक्टली पोसिबल हुँदैन है म आउँछु त्यहाँनिर अब अर्को चाहिँ हेडन कोलाजन भन्ने हुन्छ हेडन भनेको त्यतिकै नाम सुन्दै थाहा हुन्छ हेडन कोलाजन भनेको के भन्दाखेरि पार्टिकल्सहरु चाहिँ स्ट्रेट लाइनमा मुभ हुनु पर्यो अनि ठोके पछाडी पनि र ठोके पछाडी पनि ठोकिने बेलामा पनि इनर स्ट्रेट हुनु पर्यो ठोके पछाडी पनि इनर के हुनु स्ट्रेटमै जानु पर्यो के सो यसमा के हुनुपर्छ भन्दाखेरि पार्टिकल्स मुभ के त in a straight line before and after के त कोलाइजन अनि बुझ्नु पर्यो तेरो देश नाम के भनेको त हेडन कोलाजन भनेको अर्को चाहिँ हुन्छ अब्लिक भन्ने हुन्छ अब्लिक कोलाजन भन्ने हुन्छ अब्लिक त नाम सुन्दै थाहा हुन्छ अब्लिक भनेको छड्के हो यसमा चाहिँ पार्टिकल्सहरु चाहिँ स्ट्रेट लाइनमा मुभ गर्दैन do not move in a straight line यो बेसिक कुराहरु भयो इलास्टिक कोलाजनमा काइनेटिक एनर्जी कन्जर्भ हुन्छ यो बुझ्ने इलास्टिक कोलाजनमा काइनेटिक एनर्जी कन्जर्भ हुन्छ इलास्टिकमा कन्जर्भ हुँदैन पर्फेक्टली इनइलास्टिकमा चाहिँ त्यसको सबै काइनेटिक एनर्जी चाहिँ अर्को फर्म अफ एनर्जीमा चेन्ज हुन्छ र हेडन कोलाजन भनेको चाहिँ सीधा सीधा ठोके पछाडी ठोकिन अगाडि पनि सीधा सीधा ठोके पछाडी सीधा सीधा अब्लिकमा चाहिँ अब्लिकमा ठ्याक्कै उल्टो फेरि ठोकिदाखेरि पनि बाङ्गो टेङ्गो ठोकिन्छ अनि त्यो कोलाजन भएपछि बाङ्गो टेङ्गो तरिकाले जान्छ के कुरा बुझ्नु कोलाजन भनेको के हो इज अ म्युचुअल इन्टरेक्सन बिट्विन द पार्टिकल भनेको पार्टिकल बीचमा एकछिन छोटो समयको लागि के हुनु पर्यो त इन्टरेक्सन हुनु पर्यो त्यो समयमा यसको मोमेन्टम र काइनेटिक एनर्जी चाहिँ के हुन्छ त चेन्ज हुन्छ यसका विभिन्न प्रकारहरू हुन्छन् इलास्टिक कोलाजनमा काइनेटिक एनर्जी कन्जर्भ हुन्छ इलास्टिकमा हुँदैन पर्फेक्टलीमा त्यसको पर्फेक्टली इलास्टिकमा त्यसको सबै काइनेटिक एनर्जी अर्को फर्ममा चेन्ज हुन्छ हेडन कोलाजनमा के हुन्छ त्यसको ठोकिन्छ र सिधा सिधा जान्छ ठोकिन अगाडि र ठोके पछाडी पनि अब्लिकमा चाहिँ ठ्याक्कै त्यसको अपोजिट हुन्छ दैट मीन्स पार्टिकल्सहरु ठोकिन्छ स्ट्रेट वेमा हैन अलि अब्लिक वेमा ठोकिन्छ अनि ठोके पछाडी पनि अब्लिक वेमा जान्छ के बुझ्यो यो सारे सबले यस सर हजुर सर ल के चाहिँ यहाँसम्म के नबुझेको छ भने भन है यति यो अहिले पढाएको छ के नबुझेको यसमा बेसिक कुरा आज हामी थ्योरी पढेर त्यसको जान्छौँ है बुझेको छ सर ल अब हामी यसको ल अफ कोलाजन भन्ने पढ्छौँ ल अफ कोलाजन भनेको कसैले थाहा छ भने भन के होला ल अफ कोलाजन भनेको चाहिँ सर टोटल एनर्जी कन्जर्भ हुन्छ त्यही त होला हो र हैन हैन त्यो चेन्ज इन इनिशियल भेलोसिटी र चेन्ज इन फाइनल भेलोसिटी र चेन्ज इन फाइनल भेलोसिटी पनि त्यो त वर्क एनर्जी थ्योरम हो एउटै मासको छ भने चाहिँ दुईटा बडी कोलाइड भयो भने चाहिँ त्यो एक्सचेन्ज हुन्छ हो यसमा भेलोसिटी अफ सेपरेसन बिट्विन सुन है भेलोसिटी अफ सेपरेसन बिट्विन द पार्टिकल्स आफ्टर कोलाइजन is directly proportional to velocity of approach before collision के जस्तै धारा है त्यही भनेको सर
जस्तै दाजु त जस्तै यो velocity of separation after collision is directly proportional to velocity of approach approach before collision. भनेको त ध्यान लाग्छ है जस्तै एउटा A भन्ने छ ठीक छ अर्को B भन्ने छ A र B भन्ने यसको भेलोसिटी u1 छ यसको u2 छ यो ठोक्यो एक्सनलाई कोलाइजन भयो यो कोलाइजनको पार्ट हो म्युचुअल इन्टरेक्सन भयो यो टाइममा त्यसपछि गएर A आफ्नै सुरले जान्छ अब v1 मा र B पनि आफ्नै सुरले जाला v2 मा ठीक छ यो फेज चाहिँ के भयो त भन्दाखेरि बिफोर कोलाइजनको फेज भयो नि बिफोर कोलाइजनको फेज भयो ओके नि यो चाहिँ के भयो आफ्टर कोलाइजनको फेज भयो आफ्टर कोलाइजनको फेज भयो अब यसले के भन्छ भन्दाखेरि भेलोसिटी अफ एप्रोच भनेको चाहिँ के भन्दाखेरि यो घटाउने भेलोसिटी एप्रोच भनेको चाहिँ यसमा के भयो त u1 माइनस u2 भयो है र यसमा चाहिँ के भयो भेलोसिटी अफ सेपरेसन भनेको चाहिँ v2 माइनस v1 भयो यो सेन्स चाहिँ हामीले किन लगाएको भन्दाखेरि यो चाहिँ हामीले u1 चाहिँ ठुलो होला देन u2 भनेर र यसमा v2 ठुलो होला देन v1 भनेर है अब यो ल अफ कोलाइजनले के भन्छ भन्दाखेरि जति यो ठोकेको छ अगाडिपट्टि कोलाइजन हुनुभन्दा अगाडि र कोलाइजन भएपछि भेलोसिटी जुन सेपरेसन र एउटा एप्रोच छ त्यो चाहिँ एक आपसमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्छ के सो मैले के लेख्न सके त भन्दाखेरि v2 माइनस v1 यसलाई हामीले के भन्यौं भेलोसिटी अफ सेपरेसन भन्यौं ठीक छ यसलाई के भन्यौं हामीले भेलोसिटी अफ सेपरेसन भन्यौं ठीक छ यो किन भएन ओके यसलाई हामीले के भन्यौं त भेलोसिटी अफ के भन्यौं सेपरेसन भन्यौं सो भेलोसिटी अफ सेपरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु के भयो त भेलोसिटी अफ अप्रोच भयो के u1 माइनस u2 भयो अब हामी के गर्छौं भन्दाखेरि यो प्रोपोर्सनली कन्स्ट्यान्ट प्रोपोर्सनली हटायो भने के आउँछ यसमा कन्स्ट्यान्ट आउँछ एउटा ठीक छ त्यो कन्स्ट्यान्ट के हो त e हो के हो रे e हो अब एकदमै इम्पोर्टेन्ट कुरा आउँछ सो e भनेको कति आयो भन त v2 माइनस v1 बाइ u1 माइनस के आयो त u2 आयो यसलाई हामी भन्छौं के भन्छ मलाई थाहा कसैलाई कोएफिसिएन्ट अफ रेस्टिट्युसन यसलाई भन्छ कोएफिसिएन्ट अफ रेस्टिट्युसन ए बुझ्नु भयो सरी हाम्रो 11 मा पढेको भएको थियो र 11 मा पढाइ हुन पर्ने हो यो 11 मा तिम्रो त्यो ओक्राउन्डमा भन्ने अलिकति यस्तो हुन्छ फेरि सरी प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्ने यो हैन यो हैन प्रिन्सिपल अफ कन्जर्भेसन लिनियर मोमेन्टम अस्ति पढाएको थिए मैले त्यो त यस्तै हो तर ए हैन त्यो चाहिँ m1 u1 प्लस m2 u2 बराबर m1 v1 प्लस m1 v2 वाला हो कि इनिशियल मोमेन्टम र फाइनल मोमेन्टम चाहिँ बराबर हुन्छ दैट इज कॉल्ड चाहिँ ओ हैन फिगर सेम भइहाल्छ सो यसलाई हामीले भन्छौं कोएफिसिएन्ट अफ रेस्टिट्युसन एकदम इम्पोर्टेन्ट छ है अनि यो यसको डाइमेन्सन हुन्छ कि हुन्न होला भन त आफै तिमीहरु हुँदैन सर हुँदैन सर किन भन्दा माथि नै भेलोसिटी तल पनि भेलोसिटी को हुँदैन है यसको युनिट हुन्छ कि हुँदैन यो पनि हुँदैन है यो युनिटलेस पनि हो अनि बुझ्नु पर्यो ठीक छ यो एकदमै इम्पोर्टेन्ट छ है यो कोएफिसिएन्ट अफ रेस्टिट्युसन निकाल्नु पर्छ ल अब यसको एउटा भ्यालुहरु हुन्छ पहिला यति लेखौं त सबै सारै हुने भन है ल अफ कोलाइजनले के भन्छ भन्दाखेरि ठोके पछाडीको भेलोसिटी जुन सेपरेसन छ र ठोकिन अगाडिको भेलोसिटी एप्रोच चाहिँ एक आपसमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ त्यो कुरा एकदम बेसिक र कमन सेन्स पनि छ नि तिमी आफै सोच्नु न कुनै दुईटा कुरा मज्जाले ठोकेको छ भने त्यो पछाडी ठोके पछाडी मज्जाले दौडिन्छ नि एक आपसमा टाढा पनि मज्जाले हुन्छ नि बिस्तारै ठोकेको छ भने के हुन्छ बिस्तारै सर्छ त्यही हो यो ल अफ कोलाइजन भनेको
अनि एक्जाममा हामीले सोध्छ व्हाट इज द कोएफिसिएन्ट अफ रिस्टिट्युसन इट इज द रेशियो अफ के द भेलोसिटी अफ सेपरेसन बाइ के द भेलोसिटी अफ एप्रोच यो चाहिँ बिर्सिनु भएन हामीले क्लियर यस सर ल अब हामीले यहाँनिर यो ई को भ्यालुहरु हामीले जान्नुपर्छ जस्तै ई को भ्यालु चाहिँ कति बेला 1 हुन्छ फर द इलास्टिक कोलाइजन मा ई को भ्यालु कति हुन्छ त 1 हुन्छ है अर्को चाहिँ ई को भ्यालु कति बेला 0 हुन्छ भन्दा यो चाहिँ पर्फेक्टली इलास्टिक कोलाइजनमा अहिलेलाई के बुझिराख्यो यो पर्फेक्टली इलास्टिक र पर्फेक्टली इलास्टिक भनेको के हो भन्दाखेरि जस्तै एउटा कुनै बल छ एक आफ्नो ठोक्यो ठोकेपछि के हुन्छ यो एक्सले अट्याच हुन्छ अनि फेरि के हुन्छ आफ्नो बाटो लाग्छ नि छुट्टिन्छ नि त्यसलाई भन्छ इलास्टिक कोलाइजन तर त्यस्तो भएन अर्को केसमा चाहिँ जस्तै तिमीले एउटा बल छ त्यो बलमा तिमीले अर्को बल अट्याक गर्यो त सँगै यिनीहरु मुभ भयो भने त्यसलाई हामी के भन्छौं त त्यसलाई भन्छ पर्फेक्टली इनइलास्टिक कोलाइजन भनिन्छ के इनइलास्टिकमा चाहिँ टाँसिन्छ बडी दुईटा सँगै मुभ हुन्छ ठोकेपछि इलास्टिकमा चाहिँ के हुन्छ त भन्दाखेरि सँगै मुभ हुँदैन त्यो चाहिँ छुट्टिएर मुभ हुन्छ त्यो चाहिँ इलास्टिक कोलाइजन भयो रियल लाइफमा के हुन्छ रियल लाइफमा ई को भ्यालु चाहिँ 0 भन्दा धेरै र 1 भन्दा कम हुन्छ यो चाहिँ के हो त भन्दा यो चाहिँ रियल लाइफ कोलाइजनहरुमा यो हुन्छ अनि को प्र्याक्टिकल लाइफमा भनेको है प्र्याक्टिकली चाहिँ ई को भ्यालु चाहिँ 0 र 1 को बीचमा पर्छ भने हामीले बुझ्नुपर्छ हामीले बुझिरा हो Yes, sir. Yes, sir. ई को भ्यालु 1 कति बेला हुन्छ फर द इलास्टिक कोलाइजन अनि त्यसपछि गएर पर्फेक्ट इलास्टिकमा 0 हुन्छ त्यसपछि गएर रियल लाइफमा चाहिँ के हुन्छ त्यो 0 भन्दा बढी र 1 भन्दा कम हुन्छ नि बुझ्नु पर्यो हामीले क्लियर अब एउटा बेसिक Restitution भने के हो? के भने Restitution. ए त्यो टर्म हो यो त त्यसै रेस्टिट्युसन भनेको चाहिँ पहिलाको र अहिलेको बीचमा कम्प्यारिजन गरे हो के एपर्चर सेपरेसनको कुरालाई हामीले कुनै टर्म गर्नु पर्यो नि सब्स्टिट्युसन भन्ने थाहा नि तिमीलाई सब्स्टिट्युसन चाहिँ एउटालाई हटाएर त्यो आयो रेस्टिट्युसन भनेको चाहिँ के भने अब ठोकेर त्यहाँ एक आपसमा भिन्न तरिकाले मुभ भइरहेको कन्डिसनलाई रेस्टिट्युसन भने हो त्यसलाई हामीले त्यसलाई त्यो कोएफिसिएन्ट अफ रेस्टिट्युसन भनेको मात्रै है अब हामीले बुझ्नु पर्यो कि ई को भ्यालु चाहिँ एक्जाममा सोधिरहन्छ सबभन्दा धेरै चाहिँ एक्जाममा यो सोध्या रियल लाइफ कोलाइजनमा कति हुन्छ ई को भ्यालु भनेर है बुझ्यो नि मेरो रेड पेनले काम गरिरहेन अब एउटा बेसिक रुल बुझौँ है बेसिक रुल कोलाइजनको लागि बेसिक रुल यो बुझौँ है एकदम इम्पोर्टेन्ट छ यो कुरा लिनियर मोमेन्टम चाहिँ कुनमा कन्जर्भ हुन्छ ल यो तिमीलाई क्वेशन दिएँ मैले लिनियर मोमेन्टम इज कन्जर्भड in when the body is elastic moving inelastic perfectly elastic कुनमा कुन कोलाइजनमा लिनियर मोमेन्टम कन्जर्भ हो गुड इलास्टिक कोलाइजन गुड अरु सबैमा हुन्छ है इन एभ्री कोलाइजन हरेक कोलाइजनमा के हुन्छ लिनियर मोमेन्टम कन्जर्भ हुन्छ त्यो कुरा याद गर्ने भनेको इलास्टिकमा लिनियर मोमेन्टम कन्जर्भ हुन्छ कि हुँदैन हुन्छ इलास्टिकमा हुन्छ कि हुँदैन हुन्छ पर्फेक्ट इलास्टिकमा हुन्छ कि हुँदैन हुन्छ अब्लिकमा हुन्छ कि हुँदैन हुन्छ हेडनमा हुन्छ कि हुँदैन हुन्छ सबै कोलाइजनमा लिनियर मोमेन्टम कन्जर्भ हुन्छ यो कुरा बुझ्नु पर्यो हामीले क्लियर ल डाइरेक्सन नै चेन्ज हुन्छ त हुन्छ सो u2 - u1 हुँदैन के भनेको मैले बुझिन कुमार ए त हामीले डाइरेक्सन सुरुमा हामीले u2 माने हो के ललिता धामी त्यसले ग्रेटर मानेर त्यसलाई चाहिँ नेगेटिभ नहोस् भनेर त्यो राखे मात्र इट डजन्ट म्याटर के हुँदैन अब सेकेन्ड कुरा बुझ्नु पर्यो
टोटल एनर्जी चाहिँ केमा कन्जर्भ हुन्छ त्यसो भए लिनियर मोमेन्टम त सबैमा कन्जर्भ भयो है टोटल एनर्जी केमा कन्जर्भ हुन्छ सबैमा हुन्छ सबैमा हुन्छ हो त्यो पनि सबैमा हुन्छ यो चाहिँ बुझ्नु पर्यो है तर एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दा काइनेटिक चाहिँ केमा हुन्छ त only in elastic यो चाहिँ काइनेटिक चाहिँ इलास्टिकमा मात्रै हुन्छ अरूमा हुँदैन इलास्टिक कोलाजनमा मात्रै के हुन्छ त यो चाहिँ ल So यति बेसिक रुल जान्न पर्यो दिज आर द बेसिक रुल्स है नेभर फर्गेट दिस रुल्स कोलाजनको लागि लिनियर मोमेन्टम कन्जर्भ हुन्छ टोटल एनर्जी कन्जर्भ हुन्छ काइनेटिक मात्र के हुन्छ इलास्टिक कन्जर्भ पनि यति बुझ्नु बेसिक रुल्सहरु छ अब हामी पढ्छौं हजुर के भयो विनिता अब हामीले हेर सबै सारिसकेका छौं भने हामी चाहिँ अब इलास्टिक कोलाजन पढ्छौं हैन त्यसको न्यूमेरिकल गर्छौं हामी ठीक छ यहाँसम्म यस सर अब इलास्टिक कोलाजन धेरै हुन्छ तर हामीले पढ्ने जम्मा एउटा हो वान डाइरेक्सन वाला पढ्छौं हामी है त तिमीलाई थाहा छ नि वान डाइरेक्सन भनेको त हैन भनेको एउटा वान डाइमेन्सनको मात्र पढ्छौं हामीले ल अब हामी पढ्छौं इलास्टिक कोलाजन यसमा बुझिरहेछ नि फेरि धेरै फास्ट त भएको छैन अहिलेको देखाउनु न भने अहिलेको के हो भन्दा किशोर मैले यस्तो गरेपछि यसको मैले धेरै उ गरिसकेँ के रे अन्डु धेरै गरिसकेँ अहिले के थियो सबैजनालाई भनिदिउँ त एउटा चाहिँ के थियो लिनियर मोमेन्टम कन्जर्भ हुन्छ हरेक कोलाजनमा टोटल एनर्जी कन्जर्भ हुन्छ हरेक कोलाजनमा र काइनेटिक एनर्जी कन्जर्भ हुन्छ ओन्ली इन द इलास्टिक कोलाजनमा त्यही तीनटा कुरा भने हो है अब हामी यसको क्यारेक्टरिस्टिकहरु लेखौं पहिला इलास्टिक कोलाजनको बारेमा तिमीले भन त यसमा के कन्जर्भ हुन्छ यसो ल भन त यसमा के कन्जर्भ हुन्छ दुईटै हुन्छ काइनेटिक एनर्जी टोटल एनर्जी हुन्छ होला है लिनियर मोमेन्टम टोटल एनर्जी र काइनेटिक एनर्जी सबै कन्जर्भ हुन्छ यसमा त्यो कुरा बुझ्नु पर्यो अब अर्को इम्पोर्टेन्ट कुरा है सुन है मैले अस्ति पढाएको थिएँ कन्जर्भेटिभ फोर्स र नन कन्जर्भेटिभ फोर्स भने मैले पढाएको थिएँ मलाई याद छ नि फोर्स अब सुन यसमा टोटल एनर्जी कन्जर्भ भइसक्यो यसमा कुन फोर्स लाग्ला यसमा चाहिँ फोर्सेस हुन्छ याद गरे यसमा कन्जर्भेटिभ फोर्स के त during the collision त्यसपछि गएर यसमा e को भ्यालु कति हुन्छ ल भन्नु त 1 e को भ्यालु 1 हुन्छ भने एउटा कुरा एकदम इम्पोर्टेन्ट ध्यानमा सुन है अब हाम्रो ल अफ कोलाजनलाई के भन्थ्यो हेर त भेलोसिटी अफ सेपरेसन इज डाइरेक्टली प्रोपोर्शनल टु के थियो भेलोसिटी अफ एप्रोच थियो नि भ्यालु 1 भयो नि के हुन्छ तो भनेको e भेलोसिटी अफ एप्रोच हो के हैन अब e को भ्यालु 1 भने के भयो भेलोसिटी अफ सेपरेसन बराबर के हुन्छ भेलोसिटी अफ बुझ्नु पर्यो सबभन्दा इम्पोर्टेन्ट पोइन्ट हो भेलोसिटी अफ एप्रोचमा बराबर हो यही कुरा याद गर्ने है ल यसको चारवटा पोइन्ट भने है मैले है ध्यानले सुन है यसमा लिनियर मोमेन्टम टोटल एनर्जी काइनेटिक एनर्जी सबै कन्जर्भ क्लियर त्यसपछि गएर यसमा कन्जर्भेटिभ फोर्स चाहिँ के हुन्छ लागू हुन्छ यसमा कन्जर्भेटिभ फोर्स चाहिँ आफ्नो काम गर्छ अनि त्यसपछि गएर यसमा कोएफिसिएन्ट अफ रेसिस्टेन्स कति हुन्छ 1 हुन्छ त्यही कारणले गर्दा भेलोसिटी अफ सेपरेसन बराबर के हुन्छ भेलोसिटी अफ एप्रोच हुन्छ क्लियर ल अब हामी यसको अब फर्मुलाहरु डिराइभ गर्छौं है त यहाँसम्म सबै क्लियर छ डिराइभ भन्दा लेख्छौं फर्मुलाहरु ल फेरि मलाई
फिगर जस्तो लाग्छ होला फेरि ओके भेलोसिटी अफ एप्रोच विनितालाई म्युट गर्नु पर्यो अब ध्यान है सबलाई म्युट दिनु सर बिचमा डिस्टर्ब भइरहेछ ओके के बोल्नु पर्यो क्वेशन सोध्नु पर्यो नि मलाई सोध है त त्यतिकै ल अब जस्तै एउटा बडी छ है ध्यान लगाएर है यो बडी ए भन्ने छ यो बडी बी भन्ने छ ए यो बी ध्यान लगाएर यसको मास छ m1 यसको मास छ m2 राखौँ यो बडी बी लाई साइडले यसको भेलोसिटी छ u1 यसको भेलोसिटी छ u2 यो कोलाइड भइरहेछ भनेपछि ए र बी एकछिनलाई यहाँनिर म्युचुअल इन्टरेक्सन गर्छ इलास्टिक कोलाइजन भयो यसमा इलास्टिक कोलाइजनमा के हुन्छ बडी टाँसिरहन्छ कि सेपरेट हुन्छ सेपरेट हुनु पर्यो ए अब यसको मास कति हुन्छ m1 नै हुन्छ हैन यसको भेलोसिटी अब के हुन्छ v1 हुन्छ यसको मास m2 नै हुन्छ अनि बडी भेलोसिटी चाहिँ v2 हुन्छ अब बुझ्नु पर्यो अब यसमा हामीले के भनेको थियौँ यसमा चाहिँ के कन्जर्भ हुन्छ रे मोमेन्टम कन्जर्भ हुन्छ सो वी क्यान राइट के त यसको इनिशियल मोमेन्टम बराबर फाइनल मोमेन्टम हुन्छ यसको मोमेन्टम कति हुन्छ m1 u1 यसको मोमेन्टम कति हुन्छ m1 u2 यसको मोमेन्टम कति हुन्छ m1 v1 र यसको के हुन्छ त m2 v2 हुन्छ सो हाम्रो इलास्टिक कोलाइजनले फर्स्ट फर्मुला के भयो त m1 u1 प्लस m2 u2 बराबर m1 v1 प्लस के भयो त m2 v2 भयो यसमा सेकेन्ड कुरा के हुन्छ रे काइनेटिक एनर्जी यसमा के हुन्छ कन्जर्भ हुन्छ सो यु क्यान राइट के त यसको फेरि m1 u1 स्क्वायर प्लस m2 u2 को होल स्क्वायर u2 स्क्वायर बराबर m1 v1 को स्क्वायर प्लस m2 v2 को होल स्क्वायर मात्र हुन्छ अनि यसमा कोएफिसिएन्ट अफ रिसेप्सन 1 हुन्छ सो हामीले के लेख्न पाए त भेलोसिटी अफ सेपरेसन बराबर के भयो त भेलोसिटी अफ एप्रोच हुने भयो यसमा एक बिर्सिनु भएन हामीले सर त्यहाँ किन u2 माइनस u1 चाहिँ नभएको जहिले u1 माइनस u2 हुन्छ हैन यस्तो छ कि जुनमा चाहिँ हामीले हेर सुरुमा चाहिँ हामीले v2 वाला भेलोसिटीलाई चाहिँ के मानेछौँ भन्दाखेरि धेरै मानिरहेको छौँ नि त त्यही कारणले u1 वाला धेरै भएको के किनभने ठुलो बडीले हान्दाखेरि सानो बडीलाई के लाग्छ धेरै फोर्स धेरै त्यसले भेलोसिटी गेन गर्छ के कुरा बुझ्यो नि अहिले चाहिँ u1 को भेलोसिटी धेरै छ भनेपछि u1 ले मानव कुनै याद गर न तिमी कुनै एउटा सानो बलले अर्को बसिरहेको बललाई हान हैन बेसरी हान्दाखेरि जुन चाहिँ त्यो चुप लाएर बसेको बल छ नि त्यसले धेरै भेलोसिटी गेन गर्छ के पछि तिमीले के गर्न सक्छौ भन्दाखेरि यसमा v1 माइनस v2 पनि गर्न सक्छौ यदि u2 माइनस u1 गर्ने हो भने मैले u1 लाई ठुलो मानेको कारणले गर्दा यसमा के भयो v2 चाहिँ ठुलो भएको के बुझेनौ यस सर सर यसपछि फेरि हजुर एकचोटि फेरि भन्ने यस्तो के जस्तै यो केसमा चाहिँ मैले u1 लाई ठुलो माने कि जस्तै यता है यो एउटा बडी छ यो यसरी छ यसलाई मैले हाई भेलोसिटीमा फाल्यो भने अब के हुन्छ यो a र b मा कसको भेलोसिटी बढी होला a को बढी होला कि b को बढी होला हानेपछि b को बढी हुन्छ नि किन भन्दा यसको सबै एनर्जी यसमा कन्जर्भ अथवा ट्रान्सफर भयो यसको सबै भेलोसिटीलाई दियो नि यसले अनि a अलिकति पहिलाको भन्दा स्लो हुन्छ तर b चाहिँ पहिलाको भन्दा धेरै हुन्छ के त्यही भएर चाहिँ त्यो सेन्समा चाहिँ v2 माइनस v1 गरेको के बुझ्यौ तिमीले u2 माइनस u1 गर्यो भने चाहिँ अगाडि के बुझ्नु पर्यो v1 माइनस v2 गर्नु पर्यो त्यसपछि अब यति तीनटा कुरा जान्नु पर्यो है त अब ध्यान लगाएर है यो लेख त एउटा म एकदम इम्पोर्टेन्ट एउटा उ गराउँछु सारै हो यस सर ल है अब है जुन चाहिँ बडी जुन थियो नि v1 र v2 भनेछ नि यसको फाइनल भेलोसिटी अफ यो के भयो त यो भनेको चाहिँ फाइनल भेलोसिटी अफ फर्स्ट बडी हो नि फाइनल भेलोसिटी अफ ए हामीले यो भन्थ्यौँ यसलाई v2 भनेको के हो अफ b है अब यसको चाहिँ फर्मुला हामीले एकदम याद गर्नुपर्छ एक्जाममा सबै यो डिराइभ गरेर भ्याउँदैनौँ त्यही कारणले गर्दाखेरि चाहिँ अब डाइरेक्ट याद गर्ने एकदम सजिलो तरिकासँग सिकाउँछु हेर यसमा m1 माइनस m2 u1 प्लस 2m2 u2 बराबर अपन बराबर भन्नु हैन m1 प्लस m2 फेरि यसमा
यसमा चाहिँ ठ्याक्कै उल्टो गरौँ है त m2 minus m1 u2 plus 2m1 u1 by m1 plus m2 है म समिन्द्रज्ञान सिकाउँछु जानु छ है ध्यान लगाएर है यो सुरुमा चाहिँ फर्स्ट बडीको सोधेको छ भने फर्स्ट बडीको मास राख्ने सुरुमा जहिले नि है त्यसपछि गएर अल्टरनेट गर्ने फर्स्टको राखेको छ नि सेकेन्ड हुनु पर्यो यो भेलोसिटी चाहिँ के गर्ने भन्दाखेरि जुन बडीको भेलोसिटी चाहिएको त्यही बडीको इनिशियल भेलोसिटी राख्ने अनि यो सेकेन्ड पार्टमा चाहिँ त्यसको अपोजिट वाला मास र भेलोसिटी राख्ने के यो के भयो अब 1 छ नि त्यसमा सो m1 minus m2 u1 भयो यसको अपोजिट के भयो त्यसो 2 m2 u2 भयो अब यताबाट जाम है त यो केबाट सुरु भयो यो 2 मा सोधे हानि स्टार्टिङ केबाट गर्ने 2 बाट गर्ने सो m2 minus m1 अब अघि यसको v1 हुँदा u1 थियो भने v2 हुँदा के हुन्छ यसको u2 हुन्छ यो फर्स्ट पार्टमा त्यो भयो सेकेन्ड पार्टमा ठ्याक्कै यसको अपोजिट हुन्छ क्या भनेको हाम्रो सेकेन्ड भेलोसिटी चाहिएको छ भने हामी के राख्छौँ इनिशियल चाहिँ फर्स्टको ए भन्ने बडीको राख्छौँ कि तलबाट दुईटैको सेम छ m1 plus m2 नै हुन्छ यो फर्मुला चाहिँ बिर्सिनु भएन है m1 minus m2 u1 plus 2 m1 u2 by m1 plus m2 सेकेन्ड बडीको लागि छ भने स्टार्ट केबाट हुन्छ m2 बाट सुरु हुन्छ सो m2 minus m1 u2 plus 2 m1 u1 by m1 plus m2 यो चाहिँ याद गर्नै पर्यो है ठीक छ यहाँसम्म अब यसको केसेसहरु म गराउँछु है यहाँनिर यो एकदमै इज भेरी भेरी इम्पोर्टेन्ट है यो भेरी इम्पोर्टेन्ट है केसहरु एकदमै इम्पोर्टेन्ट छ यसको एक्जाममा धेरै सोच्यो गाह्रो केही छैन है स्टार्टिङमा के गर्नु पर्यो हामीले स्टार्टिङमा के गर्नु पर्यो 1 छ भने 1 2 छ भने 2 माइनस त्यसको अपोजिट अनि फर्स्ट पार्ट छ भने फर्स्टको भेलोसिटी राख्ने सेकेन्डको छ भने सेकेन्डको भेलोसिटी राख्ने सेकेन्ड पार्टमा ठ्याक्क अपोजिटको के राख्ने मास र भेलोसिटी राख्ने तलपट्टि चाहिँ m1 plus m2 नै भइहाल्यो मास किन चेन्ज हुँदैन नि मास चेन्ज हुँदैन नि है यो हामीले यसलाई डिस्ट्रक्सन गर्दैनौं के जस्तै यो बडी छ यो बडीले यसलाई ठोकाएपछि यो बडी कोही मर्दैन कोही यसको डिस्ट्रक्सन हुँदैन के त्यही कारणले हामीले मास चाहिँ कन्जर्भ नै गरे अब यसको स्पेशली केसहरुमा जाम है त है ध्यान लगाएर है तिमीले मलाई भन है त जब पार्टिकल बी चाहिँ फर्स्ट केस चाहिँ पार्टिकल बी रेस्टमा थियो भने सुरुमा भने v1 र v2 निकाल्ने फर्मुला के होला अब पार्टिकल बी रेस्टमा थियो अर्थ के बुझ्यो हामीले यसमा u1 0 दियो कि u2 0 दियो हामीले यसमा u2 0 दियो u2 0 भयो सो हामीले के बुझ्यो भन्दाखेरि यो पार्टमा u2 छ नि यो पुरै टर्म के भयो अब 0 भयो नि यसको लागि त यस सर सो कति भयो त्यसको फर्मुला अब m1 minus m2 को होल पावर m1 plus m2 by m1 plus डट के भयो u1 ठीक छ सेकेन्डले के बुझ्नु पर्यो हामीले अब सेकेन्डमा यो 0 भयो नि यो पार्ट सबै 0 भयो नि सो के आयो त फर्मुला यसको 2m1 u1 by कति आयो त m1 plus त्यसको अर्थ के भन्न खोजेको भन्दा तिमीले यो एक्जाममा चाहिँ यो सबै रटिरहनु पर्दैन के यो जाने पछाडी केस छ त्यही अनुसार हामी ठ्याक्कै मिलाउन सक्छौं भन्नु मात्र खोजे है यो तलको केसहरु भोग्नु पर्दैन यो बुझ्ने मात्र है कहिलेले हामीलाई एक केस नै क्वेशन भएर आइदिन्छ के जस्तै पार्टिकल ए को भेलोसिटी चाहिँ 0 भइदियो भने त्यो केसमा फाइनल भेलोसिटी निकाल्ने फर्मुला के हुन्छ अनि यो v1 कति हुन्छ v2 कति हुन्छ नि सोध्छ के अब सेकेन्ड केस त्यसको मास बराबर भयो नि के होला मास आर इक्वल भयो नि के होला v2 बराबर u1 सो m1 बराबर m2 भयो नि यसको v1 र v2 निकाल्ने फर्मुला के होला ल भन सर v1 equals to 2m2 u2 by m1 plus m2 ल हेर 2m1 सर 2m1 अब यो केसमा हेर त हेर ध्यान लगाएर यसमा यो दुईटा इक्वल भएपछि के हुन्छ यो र यो 0 भयो नि यो टर्म यस सर अब सुन ध्यान लगाएर अनि यसमा यो m2 यहाँ पनि छ अनि यहाँ पनि छ यो दुईटै मास सेम छ नि त सो यसलाई मैले एउटा टर्म के राख्दिन हिसाब गर्नले सजिलो हुन्छ मैले यसलाई m1 m2 लाई मैले एउटा m भन्दै मान्दै एउटा है हिसाब गर्न सजिलो हुन्छ त्यो टर्म त 0 भइहाल्यो गयो यसमा एउटा m मागिरो यसमा दुईटै m मागिरो कि नै कति
नि सो यो m र m क्यान्सल भयो कि भएन U2 मा u2 पनि क्यान्सल भयो कि भएन MU भयो तो यसमा के आयो त v1 बराबर के आयो यसमा u2 आयो के बुझ्यो बुझेनौ हजुर बुझिरहेको नै नम्बर फेरि गरिदिन्छु यो हेर है जस्तै यो केसमा m राख्यो भने के हुन्छ m minus m u1 plus 2m u2 by कति आयो त m plus m अनि यो क्यान्सल भयो सो 2m u2 by कति आयो 2m आयो 2m 2m क्यान्सल गरेर u2 आयो अब सिमिलरली v2 कति आउला हेर त यो क्यान्सल भयो अनि यसमा कति आयो त यो 2m by 2m भयो यसमा चाहिँ u1 भयो कि भएन यस सर अब एकदमै एक्जाममा चाहिँ हामीलाई यो चाहिँ म्याथमेटिकली यो भयो तर हामीले के बुझ्यौं भन्दाखेरि यदि दुईटै मासहरु इक्वल छ भने फाइनल भेलोसिटी के हुनेछ सेकेन्ड बडीको इनिशियल भेलोसिटी हुनेछ अनि v2 भनेको सेकेन्ड बडीको फाइनल भेलोसिटी नि त्यो चाहिँ इनिशियल a भन्ने बडीको भेलोसिटी हुनेछ भनेपछि यदि दुईटा बडीहरु त्यसको मास इक्वल छ र त्यसले एक आपसमा ठोकेको छ भने त्यसले एक आपसमा भेलोसिटी के गरेर सार्दो रहेछ के कुरा बुझ्यो बुझेन सो व्हेन देयर masses आर इक्वल दे एक्सचेन्ज देयर भेलोसिटीज अनि बुझ्नु पर्यो यो चाहिँ एकदमै इम्पोर्टेन्ट टर्म हो हामी हिसाब गर्न पर्दैन के अब डाइरेक्ट हामीले के गरे पुग्छ त यसको भेलोसिटी त्यसको इक्वल गरे नि त्यसको भेलोसिटी त्यसको इक्वल गरे चाहिँ हाम्रो हिसाब मिलिहाल्छ मास इक्वल भएको छ भने सर माथिको एकपटक बुझाइदिनुहोस् न तपाईको आवाज अघि आएर नआएर बुझिन के भयो माथिको एकपटक बुझाइदिनु न माथिको बुझेनौ यो वाला पार्ट बुझेनौ फाइनल र इनिशियल वाला फाइनल भेलोसिटी हो v1 वाला यो पार्ट यसो सुन्नुस् न यो v1 भनेको यो आगो त बुझ्यौ नि सर माथिको सुरुको के यो हो त्यो फर्मुला याद गर्ने हो है यो हामीले डिराइभ गर्न अहिले पर्दैन हामीले जस्ट यदि बुझ्ने जस्तै यो v1 छ भने पहिला सुरुमा 1 को राख्ने v2 छ भने m2 राख्ने घटाउँदा ठ्याक्कै अपोजिटमा घटाउने 1 छ भने 2 घटाउने 2 छ भने 1 घटाउने अनि सुरुमा यसको आफ्नै भेलोसिटी राख्ने 1 छ भने 1 2 छ भने 2 अपोजिटमा यसको अपोजिटबाट राख्ने जस्तै 1 छ भने 2 को मास र भेलोसिटी राख्ने अनि 2 छ भने 1 को राख्ने र यो केसमा के भयो मास इक्वल भयो सो मास इक्वल भइसक्यो यो क्यान्सल आउट भयो अनि यसमा यो र यो क्यान्सल हुन्छ 2m 2m क्यान्सल भएपछि u2 भयो अनि यसमा 2m 2m क्यान्सल भएपछि यसमा कति भयो u1 आयो यसको अर्थ हामीले के बुझ्यौं भन्दाखेरि यसले जब मास इक्वल हुन्छ भने फाइनल भेलोसिटीहरु के हुन्छ त त्यो इनिशियल भेलोसिटी चाहिँ सँग एक्सचेन्ज गर्छ भन्ने बुझ्नु पर्यो के भेलोसिटीको एभरेज भनेको हो नानी के रे दुईटा बडी ठोकिँदा आउँदाखेरि दुईटाको भेलोसिटी डिफरेन्स हो के बुझ्यो नि सेकेन्ड को के गरेर जस्तै यति सबले ल यो सारा त म अनि यसलाई बुझाउँछु सेकेन्ड फेरि एकचोटि बुझाउँछु सेकेन्डको त इम्पोर्टेन्ट छ के सेकेन्डको बुझाइन क्लियरली एकदम हजुर सेकेन्डको अब बुझाउँछु त नि यो सारे भनेको सारेम सर ल जरा है पहिला सुरुमा हाम्रो v1 निकाल्ने फर्मुला के थियो रे ल भन्नु त यतिकै m1 minus m2 अनि v1 plus m2 u2 है अब मासहरु इक्वल हुन्छ भनेर भनेको छ हामीले त्यसलाई मैले एउटा m सँग इक्वल माने है त सो दुईटा के भयो त m minus m भयो u1 भयो यसलाई पनि m लेखे मैले यो u2 को u2 भयो यो के भयो m plus m भयो m minus m 0 भयो सो यो पुरै टर्मै 0 भयो नि त के आयो त्यसो 2m u2 आयो तलबाट के माग्यो m plus m 2m सो यो 2m 2m के भयो त क्यान्सल भयो सो v1 बराबर कति आयो u2 आयो के र बुझ्यो नि बुझ्यो सर अब सिमिलरली v2 निकाल्नु पर्यो v2 निकाल्ने फर्मुला भन्न त यो फर्मुला याद हुनु दिनु मलाई m2 minus m1 अनि u2 अनि 1 u1 upon m1 plus m2 भेरी गुड अब यो दुईटामा फेरि इक्वल छ भने चाहिँ m minus m लेख्न पाए हामीले हैन अनि यो m डट u1 भयो अनि यो m प्लस के भयो m भयो यो टर्म पुरै 0 भयो किनभने यो m minus m 0 भयो सो तलपटि माथिपटि 2m u1 आयो तलपटि के आयो 2m आयो सो 2m 2m क्यान्सल भयो अब एकदम ध्यान लगाएर है u2 भनेको त b को भेलोसिटी हो नि त सुरुको u1 भनेको a को भेलोसिटी हो नि त सुरुको सो v1 भनेको के हो
A को भेलोसिटी हो फाइनल सो ठोकिँदाखेरि के हुँदो रहेछ भन्दाखेरि A ले B को भेलोसिटी पाउँदैछ अनि B ले कसो भेलोसिटी पाउँदैछ त A को भेलोसिटी पाउँदैछ त्यही भएर यसलाई के भनेको भन्दाखेरि जब इक्वल मासेसको याद गर्ने यो दिमागमा राख्ने जब इक्वल मासेसको बडी इलास्टिक कोलाइजनमा जान्छ तब त्यति बेला दे एक्सचेन्ज देयर भेलोसिटी इज भेरी भेरी इम्पोर्टेन्ट बुझ्यौ यस सर बुझ्यौ ल बिन्दा बुझ्यौ बुझेन बुझ्यो तिम्रो हल्लाइराखेर ल अब थर्ड केसमा जाम है त थर्ड केस के छ भन्दाखेरि अब मासहरु एक आपसमा इक्वल छ है ध्यान सुन है मास दुटै इक्वल छ अनि बी स्टेशनरी छ बी रेस्टमा छ भनौं न बी इज एट रेस्ट भनेको u2 के भयो 0 भयो भने v1 र v2 के होला अब हेर एकदम सजिलो छ अघि हामीले के भन्थे दुईटा मास इक्वल हुने बित्तिकै के हुन्छ रे यसले u2 पाउँछ यसले के पाउँछ u1 हो नि पाउने अब यहाँ u2 भेल्यु कति भने आएर त 0 भन्छ फाइनल फर्स्ट को भेलोसिटी कति हुन्छ 0 हुन्छ अनि यसको कति हुन्छ त u1 हुन्छ अनि बुझ्नु पर्यो क्लियर यस सर अब यस्तै गरेर एक्जाममा यो नआउला रे मासहरु एक आपसमा इक्वल छन् ए को चाहिँ ए चाहिँ रेस्टमा छ भने के होला त्यो केसमा u1 0 हुन्छ सो मास इक्वल हुने के बुझ्नु पर्यो यसको भेलोसिटी एक आपसमा एक्सचेन्ज हुन्छ अनि बुझ्नु पर्यो हामीले u2 कति भयो u1 अनि यसमा u1 0 छ नि त सो यो केसमा चाहिँ के भयो v1 चाहिँ u2 सँग बराबर भयो तर v2 चाहिँ के भयो त 0 भयो भनेको बडी ए चाहिँ u2 मा मुभ हुने भयो र बडी जुन b छ त्यो चाहिँ अब रोकिन्छ कुरा बुझ्यो नि ओके आई विल अनम्युट अदर्स फेरि भन्नु त सर ल फेरि है त यसमा चाहिँ के भएको छ भन्दाखेरि दुईटै मास इक्वल छ फेरि नि भन्दिन न फेरि सो सुन दुईटा के छ त भन्दाखेरि दुईटा मासहरु के छ त इक्वल छ बडी बी रेस्टमा छ भने अब के होला फाइनल भेलोसिटी हुने सोधिरहेछ हामीलाई सो हामीले के भन्नु भन्दाखेरि दुईटै मासहरु एक आपसमा इक्वल छन् भने त्यसले के एक्सचेन्ज गर्छ दे एक्सचेन्ज देयर भेलोसिटीज क्लियर सो u1 बराबर के भयो त u2 भयो अनि u2 कति छ यसमा अहिले 0 हो नि त सो v1 के भयो यसमा 0 भइदियो कि तर u1 त 0 छैन सो v2 चाहिँ कति भयो u1 नै रहिरह्यो कि बुझ्यो यहाँसम्म यस सर अब सेकेन्ड केसमा पनि त्यही हो मास इक्वल छ भेलोसिटी एक्सचेन्ज भयो सो v1 ले u2 पायो u2 ले v1 के रे u1 पायो अनि यसमा त u1 0 छ नि त सो v2 चाहिँ 0 भयो तर v1 चाहिँ के भयो u2 नै रहिरह्यो कि क्लियर अब ल अब हामी दुईटा केस छ नि यो सकाउँछौँ हामी ल अब ए इज भेरी टाइनी भनेको ए एकदमै सानो छ अनि बी इज एट रेस्ट इमेजिन गर है यो ए एकदमै सानो छ र बी चाहिँ रेस्टमा छ भनेको m1 इज एकदम ग्रेटर देन के त m2 अनि u2 चाहिँ 0 छ भने बुझ्यो हामीले यो केसमा अब हामीलाई v1 र v2 फाइन्ड आउट गर्नुपर्ने भयो त्यसको लागि जहिले पनि हामीले के बुझ्नुपर्छ फर्मुला हामीले याद गर्नु पर्यो के फर्मुला के हो माइनस m2 u1 प्लस 2m1 u1 बाइ कति भयो त 2m2 u2 बाइ m1 प्लस m2 भेरी गुड है v2 कति हुन्छ भन त m2 माइनस m1 u2 u1 है प्लस 2m1 u1 बाइ 1 प्लस m2 अब क्वेशनले के भनेछ भन्दाखेरि m1 इज ग्रेटर एकदम स्मलर देन m2 भनेको m1 लाई 0 मान्दिने के अब m1 छैन अब क्लियर m1 छैन अब m1 छैन भनेपछि यो पनि छैन यहाँनिर अब v1 के हुन्छ ल भन तिमीहरु अब के भयो दिने माइनस के आयो रे ध्यान है माइनस u1 माइनस m2 u1 ठीक छ अनि प्लस के आयो त 0 भयो नि टर्म 0 भयो नि किन u2 0 छ नि त माइनस u1 सो माथि माइनस m2 u1 भयो तलपट्टि m2 m2 के भयो के आपसमा
क्यान्सल भयो सो के मागिर माइनस के मागिर यसमा माइनस u1 मागिर क्लियर अनि त्यहाँबाट गएर बुझेन कसरी भनेको डाइरेक्सन यो यसमा हेर m1 is greater than smaller than m2 छ भने यो टर्म 0 भयो कि भएन भयो भयो अनि त्यहाँबाट गएर यो पनि 0 भयो कि भएन भयो के मागिर माथिपट्टि माइनस m2 u1 अनि यो u2 0 हो नि त अनि यो पुरै टर्म 0 भयो कि भएन भयो अनि तलबाट के मागिर m2 क्यान्सल आउट भयो कि भएन के मागिर अब सिमिलरली v2 निकाल्न पर्यो अब यसमा m1 0 हो नि त सो m1 0 भयो यो पुरै टर्म नै 0 भयो अब ध्यान सुन फेरि u2 पनि 0 छ यसमा त भन्छ 0 ले एलिमेन्ट लगाएपछि के भयो 0 भयो तलपट्टि m2 मात्र मागेको थियो 0/m2 भनेको कति भयो फेरि 0 सो सेकेन्ड केसमा के हुन्छ त यो चाहिँ 0 हुन्छ यो एकदम यो चाहिँ इम्पोर्टेन्ट छ अब लास्ट केस यो बुझी सबले तिमीले मलाई भन्छ अब बुझ्यो सर अब सुन है a ठुलो हो अब a इज भेरी लार्ज अघि a सानो थियो अहिले a इज भेरी लार्ज देन m2 b रेस्टमा छ भने b1 र b2 निकाल्नु ल कति हुन्छ फर्मुलामा राखेर गर त अब very large ल b1 कति आउँछ b2 कति आउँछ सबले गरे b1 कति आयो u1 आयो ओके 0 हुन्छ के रे लोकराज अघि यस्तो भयो यहाँनिर यो पनि 0 भयो यो पनि 0 भयो 0 ले यसलाई मल्टिप्लाई गरेर 0 भयो अनि यो पुरै टर्म 0 भयो अनि 0/m2 मात्र मागेर 0/m2 भनेको 0 नै भयो नि त ल यसलाई म गर्छु फेरि अब मैले केरियाले यसलाई अब अलि सफ्टली गर्छु है यसमा के छ m1 इज ग्रेटर देन के छ त m2 छ भनेपछि हामीले के बुझ्न सकिन्छ भने यसलाई m2 लाई हामीले 0 बनाउन पाइन्छ के र यसमा b इज एट रेस्ट भनेको छ b इज एट रेस्ट भनेको के हो u2 के हो 0 हो नि बुझ्यौ हामीले अब हामीले v1 र v2 फाइन्ड आउट गर्नु छ v1 निकाल्ने फर्मुला के हो m1 - m2 u1 + 2 अपन के हो m1 + m2 अब यसमा m2 0 भएपछि यो 0 भयो नि के मागेर यसमा m1 u1 भयो प्लस अब यो पुरै टर्मै 0 भयो नि किनभने दुईटै 0 हो 0 भयो m1 छ तर m2 छैन अहिले सर m2 0 कसरी भयो अनि 2 0 0 0 हो नि त 0 हो नि त रेस्टमा गएर अनि त्यसपछि गएर अनि b in rest भनेछ त फेरि b रेस्ट भनेको के हो u2 0 हैन u2 0 अनि u2 0 भएपछि u2 0 into समथिङ भनेको 0 हैन ए 0 त्यसपछि m1 u1 बाइ अब m1 यो m1 र m1 के भयो क्यान्सल भयो सो कति आयो त u1 अब हामी केमा जान्छौं भन्दा सेकेन्डमा जान्छौं v2 निकाल्ने फर्मुला के हो m2 - m1 u2 प्लस के हो त 2 m1 u1 बाइ के हो त m1 + m2 फर्मुला यो याद गर्नुपर्छ है अब यसमा के छ भने हैन हामीलाई ठीक छ नि फर्मुला m2 चाहिँ 0 हो नि त सो m2 0 भयो m1 यही छ अनि यो के छ u2 छ u2 कति छ u2 पनि 0 छ ठीक छ सो यो होल टर्म के भयो अब 0 भयो है 2 m1 u1 भयो m1 छ तर m2 को त्यसमा 0 छ सो माथिबाट कति मागेर 2 m1 u1 बाइ कति मागेर त
m1 u1 बाई कति बाँकी रह्यो m1 बाँकी रह्यो सो m1 के भयो 2u1 ट्वाइस के आयो त u1 आयो u1 सो v2 चाहिँ के हुँदैछ भन्दाखेरि v1 भनेर डबल हुँदैछ अनि बुझ्यौ हामीले क्लियर yes sir अब म रिभिजन गर्छु नि सकाउँछु आज हामीले अनि यसको इलास्टिक क्वेशनहरु म नेक्स्ट क्लासमा गराउँछु आज हामीले के पढ्यौं भन्दाखेरि कोलाजनको बारेमा पढ्यौं है त के भयो लोगराज एसएस के भयो ओके कोलाजनको बारे पढ्यौं हामीले यो सारो त म अनि एक्सप्लेन गर्छु नि सकाउँछु यो भन्दा अगाडिको देखाइदिनु न एकैछिन यो नगाडीको देखाउन मिल्दैन मेरोमा यस्तो हुन्छ के अन्डु दुईचोटी तीनचोटी मात्र गर्न मिल्छ त्यही भएर साथीहरुसँग स्क्रिनशट लिउँ न है छ होला हुन्छ बुझ्नु त बुझिराख्नु नानी यस सर बुझिरहेछ yes sir बुझिरहेछ के भइरा मलाई त कल आइराछ भइस ए मलाई कालो अक्षर भइसी बराबर भइराछ आयो ओके तिम्रो नाम के हो आइफोनको नाम के हो ल अब हामीले आज के पढ्यौं भन्दा कोलाजन भन्ने पढ्यौं कोलाजनको अर्थ के रहेछ त भन्दाखेरि कोलाजनको अर्थ के रहेछ त निशाले बुझाएन निशा सेम सेम भने हो के भयो mutual interaction ओके म्युचुअल इन्टरेक्सन हो है म्युचुअल इन्टरेक्सन अफ के हो त पार्टिकल्स तर के को लागि सर्टेन छोटो समयको लागि सर्ट स्प्यान अफ टाइमको लागि हुन्छ भने अनि त्यसमा चाहिँ त्यसले मोमेन्टम र काइनेटिक एनर्जी एक आपसमा एक्सचेन्ज गर्छ भने दैट इज के त कोलाजन कोलाजनका विभिन्न किसिमको हुन्छन् इलास्टिक कोलाजन हुन्छ त्यसपछि गएर के हुन्छ अर्को इनइलास्टिक हुन्छ इनइलास्टिक पर्फेक्ट अनि पर्फेक्टली इलास्टिक collision इलास्टिकमा काइनेटिक एनर्जी कन्जर्भ हुन्छ यसमा काइनेटिक एनर्जी कन्जर्भ हुँदैन यसमा सबै काइनेटिक एनर्जी अर्कै एनर्जीमा चेन्ज हुन्छ अनि हेड एन्ड कोलाजनमा ठोकिन्छ सिधै सिधै जान्छ आउँदा पनि सिधै सिधै आउँछ जाँदा पनि सिधै सिधै जान्छ अब्लिकमा त्यस्तो हुँदैन अब्लिकमा के हुन्छ ठ्याक्कै अपोजिट अब्लिकमा ठ्याक्कै अपोजिट हुन्छ भनेको सिधा आउँदैन बाङ्गो बाङ्गो जान्छ भन्ने कुरा पढ्यौं हामीले त्यसै ल अफ के पढ्यौं हामीले कोलाजन पढ्यौं ल अफ कोलाजन भनेको के भन्दाखेरि जसरी आएको भेलोसिटी थियो ठीक छ भेलोसिटी एप्रोच र जसरी गएको छ त्यो भेलोसिटी अफ सेपरेसन त्यो चाहिँ एक आपसमा के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ डाइरेक्टली प्रोपोर्सनल हटाउनको लागि हामीले के राख्छौं यसमा एउटा कन्स्टेन्ट राख्छौं त्यो कन्स्टेन्टको नाम के हो त कोएफिसिएन्ट अफ रेस्टिट्युसन हो त्यसलाई हामीले e ले जनाउँछ e को भ्यालु 0 कति बेला हुन्छ केमा हुन्छ पर्फेक्टली इलास्टिकमा हुन्छ अनि इलास्टिकमा चाहिँ 1 हुन्छ तर रियल लाइफमा के हुन्छ यो 0 र 1 को बीचमा हुन्छ इनइलास्टिकमा कति हुन्छ त रियल लाइफमा इनइलास्टिक हुन्छ के मारे रियल लाइफमा के इनइलास्टिक कोलिजन हुन्छ मैले बुझेँ के रे लन लाइफमा के रे रियल लाइफमा के हुन्छ रे इलास्टिक इनइलास्टिक हुन्छ भने हुन्छ जस्तै तिमीले कुनै एउटा बल गाडी आइरा गाडीमा तिमीले गोबर फ्याल्यो भने गोबर र गाडी सँगै जान्छ नि त्यो इनइलास्टिक हो ठीक छ अब तर पर्फेक्टली चाहिँ भन्न मिल्दैन त्यसलाई किन त्यो टाँसिरहँदैन न एकछिन मात्रै टाँसिन्छ त्यो अनि त्यसपछि गएर हामीले के पढ्यौं भन्दा यो जुन चाहिँ ई छ ई को भ्यालु चाहिँ यो चाहिँ डाइमेन्सनलेस र के हुन्छ युनिटलेस हुन्छ भने पढ्यौं हामीले अनि हामीले त्यसपछि पनि इलास्टिक कोलाजनको भन्दा अगाडि यसको बेसिक रुल सम्झिनु पर्ने के छ भन्दा मोमेन्टम सबैमा कन्जर्भ हुन्छ टोटल काइनेटिक सबैमा कन्जर्भ हुन्छ तर काइनेटिक एनर्जी केमा कन्जर्भ हुन्छ इलास्टिकमा मात्र कन्जर्भ हुन्छ अनि हामीले पढ्यौं अनि त्यसै हामी इलास्टिक कोलाजनको बारेमा के भन्नु ल के रे इलास्टिक कोलाजनको बारे हामीले के पढ्यौं भन्दाखेरि यसको रुलहरु चारवटा पढ्यौं हामीले यसमा मोमेन्टम कन्जर्भ हुन्छ काइनेटिक एनर्जी कन्जर्भ हुन्छ हैन त्यसपछि टोटल एनर्जी कन्जर्भ हुन्छ यसको ई को भ्यालु कति हुन्छ 1 हुन्छ अनि यसमा कन्जर्भेटिभ फोर्स लाग्छ त्यही कारणले गर्दाखेरि चाहिँ ई को भ्यालु 1 भएको कारणले गर्दा यसको भेलोसिटी अफ सेपरेसन र भेलोसिटी अफ एप्रोच चाहिँ बराबर हुन्छ अनि पढ्यौं हामीले अनि फर्मुला हामीले त्यही अनुसार लेख्यौं केसेसहरु गरायौं अनि सबभन्दा मेजर फर्मुला हामीले पढ्नु पनि यो v1 र v2 को फर्मुला यो चाहिँ याद गर्ने है ल भन नि सकाउँछु म v1 को निकाल्ने फर्मुला के हो
M1 M1 minus M2 1 minus मन्जुको 2m upon m1 plus m2 अनि त्यस पछाडि गरे के छ त भन्दाखेरि प्लस 2f2 u2 upon m1 plus m2 u2 upon m2 बिर्सिनु भएन भिडियो निकाल्ने फर्ममा के हो m2 minus M2 m1 minus M1 अनि plus U2 plus m1 u1 upon m2 m1 plus m2 ओ यो चाहिँ जानु पर्यो त्यो अनुसार केस गरेर आउँछ हामी है हो र प्रकाश ल आजलाई यति नै गरौँ है त्यसले आज छैन नेपाली आएर ल प्रकाश आज यति गरौँ ल है त गुड नाइट सबलाई सर क्लासको लिंकहरु कहाँबाट मिल्छ गुड नाइट सर बाई बाई Good night, नेपाली 3 गोल खाए ल टाटा टाटा ल कोही हामीले पनि गुड नाइट आज नेपाली 3 गोल खाए थाहा छ मलाई ल Sir, हजुर sir. हाय हाय तपाईँको YouTube च्यानल छ कि छैन? के भन्यो YouTube च्यानल? मेरो त्यही हो शैलेश गिरी नै छ शैलेश गिरी फिजिक्स हाना आउँछ फेरि शैलेश गिरी मात्रै हाने भने चाहिँ त्यो भजन गाएको आउँछ त्यो म होइन है ए हस् सर क्लासको मैले त त्यही सब्स्क्राइब गर्दै थिएँ ए ल ठिक छ के भएन ल सर हेलो सर है है यस अरु सब्जेक्टको लिंकहरु अरु सब्जेक्टमा थाहा छैन गान्छ मेरो फिजिक्सको चाहिँ मैले त्यहाँ राखिदिन्छु अहिलेको यो पनि एकछिनमा आधी घण्टा भित्र मैले युट्युबमा हालिदिन्छु है ल अहिले अरु क्लासको लिंकहरु कहाँबाट मिल्छ सर त्यो सागरलाई भन सागरले भन्छ होला त है सर है है +2 भन्दा पनि डिप्लोमा धेरै छन् हेर्नु म्याथ फिजिक्सको नाम मात्रै हो डिप्लोमामा पढ्नु त्यस्तो केही हुँदैन त्यही भएर जति सक्दो बढी भन्दा बढी सिकाउने प्रयास गरिदिए ठीक हुन्थ्यो कि हैन मैले पढा बुझाएन तिमीलाई त्यो मैले चाहिँ खास गरी एकदम बेसिकबाट नै नेपालीमै बुझ्ने गरेर एकदम भनौं न सकेसम्म सिम्पल वेमा हजुर हजुर श्रेष्ठ भन मैले सकेसम्म सिम्पल वेमा भन्ने कोसिस गरिरहेको छु त्यस्तो फास्ट पनि लिएर गएको छैन किन त मैले आज कोलाजन सकाउन सक्छु तर हैन तिमीले अलिकति बुझाएर लिएर गम भनेर इलास्टिक मात्रै भ्याए आज त्यसको न्युमेरिकल अझ गर्न बाँकी छ त्यो मैले आज लेखेको फर्मुला चाहिँ पढेर आऊ है अनि भोलि हामी त्यही भोलि अब मेरो क्लास कहिले हुन्छ त्यतिबेला चाहिँ ठ्याक्कै हामी त्यहाँ है ओके सर बाइ बाइ सर ल टाटा गुड नाइट सर गुड नाइट ल